आज छोरा गोकुलले एउटा नयाँ ठाउँमा लग्यो। आई फ्लाइ भन्ने ठाउँ यो गेम है। आई फ्लाइ भनेको उड्ने नै हो। उड्ने यसरी चाहिँ उडिन्छ। यो नाति ग्रीष्म उड्दैछ, यसलाई उडाउन लगाउँदैछ। एकैचोटि सकिँदैन, उसले सिकाउन पर्ने हुन्छ अनि मात्र उड्न सकिन्छ। यो तरिकाले उडाइ हावामा उड्दाखेरि चाहिँ बहुत रमाइलो। नातिले त बहुत रमाइलो मान्यो, अब रमाइलो माने होला। मलाई भने बहुत गाह्रो भएको थियो। कति रमाइलोको साथसाथमा डर पनि। यसरी उड्दै माथि पुग्दाखेरि चाहिँ त झन् डर लाग्ने हुँदो रहेछ। यो हावामै उड्न पाउँदाखेरिको चाहिँ मजा बेग्लै, अनि त्यहाँ हुँ उड्दाखेरि चाहिँ अर्को चाहिँ डर जस्तो पनि हुँदो रहेछ। यो त रमाइलो किसिमको भयो। नातिको पालो सकियो, अब मेरो पालो सुरु भयो। मेरो पालोमा चाहिँ मलाई पनि त्यसरी नै अब उडाउने हो। त्यो हावाले यो हावामा उड्दा रमाइलो बेग्लै किसिमको अनुभव भयो। क्या आनन्द आयो। यो क्यानाडा क्यालगरीमा यो आई फ्लाइ भन्ने रहेछ। आई फ्लाइमा यसरी नै उडाउने गरिन्छ। यो उडाउँदाखेरि पहिला ब्यालेन्स मिलाउन गाह्रो हुन्छ। हावाको झोकालाई यो खुट्टा र हातको एउटा ब्यालेन्स मिलाउन पर्ने हुन्छ, नत्र भने खस्ने सम्भावना बढी हुन्छ। त्यो ब्यालेन्स मिलाएर चाहिँ उड्न पर्ने हुन्छ। यो यहाँको सिकाउनेले चाहिँ सिकाइराखेको छ र ब्यालेन्स मिलाइदिएको छ, र उसले नै हामीलाई सिकाउँदै ऊ समेत हामी यसरी उड्दैछौँ। यो उड्ने यो कति रमाइलो छ। यो साह्रै रमाइलो उडाइ भयो। यो नयाँ अनुभव प्राप्त गर्न पाइयो यहाँ चाहिँ क्यालगरीमा आएर। बहुत खुसी लाग्यो, कति आनन्द भयो। यो यसरी चाहिँ अब उडाउँदै बाहिर निक्लिने गरी यो बहुत रमाइलो भयो। यस्तो किसिमको रमाइलो कहिले महसुस गर्न